खै जिन्दगीमा के किन हुने लेखेको छौ त्यो मलाई पनि थाहा छैन। मेरो जिन्दगीमा नसोचेको कुराहरू मात्र भइरहेको छ। तिमीलाई सोध्न मन लागेको छ, मलाई मात्र यस्तै हो कि तिमीलाई पनि त्यस्तै हो भनेर। धेरै पछि आज म मनको कुरा पोख्न चाहन्छु। हो, तिमीसँग म अनुमति लिन चाहन्छु। थाहा छ तिमीले मलाई अनुमति दिँदैनौ भनेर। तिमीले अनुमति नदिए पनि म यो कुरा भन्न चाहन्छु। एक दिन धेरै पटक मैले तिमीलाई फोन गरेँ र नयाँ नम्बरबाट एसएमएस पनि पठाएँ। पटक पटकसम्म कल गरिरहेको छु, फोन उठेन। मैले सोचेँ पक्कै हो, बिजी छ होला, थाहा पाइन होला। र एकछिनमा उसको फोन आउँछ भनेर कुर्न थालेँ। र भन्दै उसले फोन आएको थाहा पाइ नै नउठाएको रहेछ। मैले एसएमएस पठाएको नयाँ नम्बरमा फोन तुरुन्त आयो तिमीलाई, अनि मलाई रिस उठ्यो र म मनमा नै रिसाएँ र सोच्न थालेँ मैले फोन गरेको थाहा पाएर पनि उठाइन, बिजी त पक्कै होइन रहेछ। तिम्रो फोन तिन पटकसम्म आइरह्यो, मैले रिसिभ गरिनँ। फेरि तिमीले मेरो अर्को नम्बरमा मेरोवाला नम्बरमा मिस कल गर्यो, अनि मैले तिमीलाई तुरुन्तै कल ब्याक गरेँ। हाम्रो कुराहरू हुन थाल्यो। कुरा भएको केही समयपछि तिमीले सुनाइहाल्यो अघिको एसएमएसको कुरा। म भन्ने तर्खरमा नै थिएँ, एसएमएस पठाएको नम्बर मेरो हो भनेर, र मैले पठाएको एसएमएस मेरो हो, यो नम्बर मेरो हो भन्न सक्दै तिम्रो फोन काटिसकेको रहेछ। फेरि फोन गरेँ, उठाएन। मैले सबै कुरा भनिसकेकै थिएँ र एसएमएस पठाएँ। मैले यो सिममा नाइट भोइस प्याक लिएको छु भनेर रिप्लाई आएन। फेरि फोन गरेँ, यो नम्बर मेरो अफिसको हो भन्दै फेरि एसएमएस पठाएँ, अनि तिम्रो एसएमएसको रिप्लाई आयो। के जाति एसएमएस पठाएको हो, यो मेरो सिम हो भन्दै तिम्रो एसएमएसको रिप्लाई आयो। मैले फेरि कल गरेँ, अनि तिमीले फोन उठायो। तिमीले सुन्न खोजेको कुरा म फोन कलमा भन्दै नै थिएँ। मैले नभनेको बापु तिमी रिसाउनु भन्दै मैले भने, म सानोतिनो कुरामा तिमीसँग किचकिच गरेर तिम्रो मन दुखाउन चाहन्न, र मलाई लाग्छ म सधैँ चाहन्छु प्यारे जिन्दगीभरि हाँसी खुसी होस् भनेर। मेरो कारणले प्यारीको मन कहिले नदुखोस्। बरु भन, मेरो बानी बेहोरा कहाँ कहाँ सुधारौँ, म रेडी छु, जे गर्न नि तयार छु। तिमीले मेरो नराम्रो बानीलाई औलाइदेऊ मात्र, तिम्रो मुहारमा सधैँ हाँसो देख्न चाहन्छ। लाग्छ जस्तो सुख पीडा र कडा परिश्रम किन गर्न नपरोस्, सबै एक्लै भोग्न तयार छु। जे जे हुन्छ जिन्दगीमा सबै थोक मलाई नै होस्, ममा सहनशीलता छ। तर तिमीलाई रानी नै बनाएर लाग्छ, मेरो सहनशीलता तिमीमा लागू गर्न सकिन्छ। जसरी नै पगाल्छौ सक्दै सकिन्छ। तिमी जेसुकै सोच, म हरेक दिन हरेक पल प्रत्येक सेकेन्डमा तिमीलाई हाँसेकै देख्न चाहन्छु। मलाई त्यति बेला नराम्रो लाग्छ, हो नराम्रो लाग्छ, जब तिमी बिना कारण रिसाइदिन्छौ, किनकि म हरपल तिमीलाई खुसी देख्न चाहन्छु। फोनमा बोलाउँदा सुनेर पनि बोल्दैन, फोन आएको थाहा पाएर नि फुर्सद हुँदा पनि फोन नउठाइबस्छु।
लाग्छ मलाई ऊ मदेखि दिक्क छ, म ऊदेखि सधैँको लागि टाढा भइदिएँ। अह सक्दिन, तिमी ढाँट्ने छल्ने वास्तविक कुरा भन्न मन नगर्ने, मलाई लाग्छ म प्रति उसको विश्वास नै छैन, मैले तिमीलाई नसुनाएको कुनै पनि कुरा छैन होला, ताकि हाम्रो मायामा कहिले खटपट नआओस्। त्यो मैले मात्र र तिमीले मात्र सम्भव छैन, जब सम्भव छ हामी दुवैले प्रयास गर्नुपर्छ। जति लामो कुरा गरे पनि तात्पर्य एउटै हो, म हरपल तिम्रो साथमा बिताउन चाहन्छु र माया पनि गर्छु यति धेरै। माया तिमीलाई बाहेक मलाई पनि गर्दिन होला, तिमीसँग नबोलेको रात म कहिले निदाएको छैन। मलाई तिम्रो बानी परिसकेको छ, उही तिम्रो राजा।